जम्मा भएको चाहिँ त्यो हामीले जुन नगरपालिकाको गाडी आउने त्यसमा फाल्न सकिन्छ नि हो। त्यसैले गर्दाखेरि हामीले के सचेत गर्न चाहन्छौँ भने फोहोर मैला नहाल्ने कुन तरिकाले व्यवस्थापन गरौँ र यो फोहोर भनेको एकदम फोहोरी रहेछ भन्ने पनि एउटा होइन बाहिरबाट हुन्छ नि त्यसले गर्दा चाहिँ बुझाउँ भन्ने हिसाबले चाहिँ सबैले अलि सचेत भइदिनु होला। हाम्रो यो ग्रुपका समूहले युवाहरूले चाहिँ तपाईँहरूले जानकारी गराइरहेका छौँ। म भन्न चाहन्छु। धन्यवाद।